ओली आयो ओली लाला रियान दादालाई सबले रियान दादालाई हैन लु लाला रियान दादालाई हैन सारु कुमारीको छोराहरु नि पुरा यस्तो माथि यस्तो रिन्न दे केटीहरु उ त्यो कता उ जानी उयो बाटोमा म माथि लुगा सुकाउन जाँदा प्रे गरेर 12-13 वर्षको थियो केटी पनि केटा पनि त्यस्तै होला सबै मोबाइलले बिरा है खै के बतनमा के हो सेतो सेतो ए बहिनी नान्नु टकम भाइ बहिनीलाई लगा न ला रियान दादालाई सबैले गोदला यिनीहरूले अहिले अब रियान दादालाई हाने सबले रियान दादालाई भाइले चाहिँ बहिनी दिदीलाई हानिरह रियान दादालाई हाने रियान दादालाई रियान दादालाई हान न रियान दादालाई ओइ पानी घोप्टाएर यिनीहरूले भाइ बहिनीलाई लगा न तिमीहरू खेल बिरामी हुन्छ नगर